जो जुन भाव स्वरूप वा धाम अनुसारको भगवत प्राप्ति गर्न चाहन्छ ऊ त्यही भाव वा सम्प्रदायमा गएर शिक्षित दीक्षित भएर सत्सङ्गमा अगाडि बढ्नु पर्दछ र त्यही भाव अनुसारको उपासनामा लागेर आफ्नो जीवन धन्य गर्नु पर्दछ। शास्त्रमा बताइएको छ कि भावुक बन्नुहुन्न, समय खेर फाल्नुहुन्न। हाम्रो समय अत्यन्त बहुमूल्य छ, त्यसकारण यो बहुमूल्य समयलाई शीघ्र अति शीघ्र चाँडै नै आफ्नो भाव र आफ्नो झुकाव अनुसारको सम्प्रदायबाट दीक्षित भएर र त्यही विशिष्ट उपासना मार्गमा अगाडि बढेर हामीहरूले आफ्नो जीवनलाई सार्थक गर्नुपर्छ। अब उदाहरण स्वरूप म यहाँलाई बताउन चाहन्छु, यदि कोही भक्तको झुकाव बालगोपालको उपासना गर्नेमा छ, वत्सल्य भावमा छ भने अब त्यो विशेष भक्तले वत्सल्य भावको उपासना जहाँ हुन्छ, जहाँ नन्द यशोदाको पद चिन्हको अनुसरण गरेर भक्ति सिकाइन्छ र जहाँ त्यही अनुसारको शिक्षा दीक्षा प्रदान गरिन्छ, त्यही विशिष्ट सम्प्रदायमा गएर दीक्षा लिनुपर्ने हुन्छ। जस्तै यदि कोही वत्सल्य भावमा भगवत प्राप्ति गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूले वल्लभ सम्प्रदायमा गएर दीक्षा लिने विधान रहेको छ, यो शास्त्रमा बताइएको छ। अब आजकल केही व्यक्तिहरू भन्ने गर्दछन्, यो सम्प्रदाय यो आवश्यक छैन, हामी जहाँ गएर भक्ति भजन गरे पनि, जस्तो ठाउँमा रहेर जस्तो सत्सङ्गमा गएर भक्ति गरे पनि भगवत प्राप्ति गर्दछौँ आफ्नो भाव अनुसारको। यो नितान्त गलत हो, यो नितान्त भावुकता हो र हरेक साधक साधिकाले यो भावुकतालाई त्याग्नु पर्दछ। निश्चित रूपले गलत होइन, सत्सङ्ग त जहाँ गएर पनि गर्न सकिन्छ, भगवत कथा जहाँ गएर, भगवत चर्चा जहाँ गएर पनि सुन्न सकिन्छ, त्यसमा कुनै दोष छैन। तर भगवत राज्य विशाल छ, भगवान एक भए पनि अनेक स्वरूपमा विभक्त हुनुभएको छ, अनेक स्वरूपमा उहाँले लीला गर्नुभएको छ र त्यो विशाल राज्यमा कुन चाहिँ भगवत राज्यमा जाने, कुन चाहिँ भगवत स्वरूपलाई प्राप्त गर्ने, त्यसको निर्णय यही हुनुपर्छ हैन। यो होइन कि भोलि म भक्ति गर्दै जान्छु, म जहाँ पुगे पुग्छु भनेर यस प्रकारले हामी भावुक बनेर हुँदैन। यहीबाट त्यसको निर्णय गरेर, यहीबाट त्यसको तयारी गरेर, यहीबाट सबै कुरो कम्प्लिट गरेर हामी त्यहाँ जानुपर्ने हुन्छ। त्यसकारणले जो व्यक्तिहरू यस्तो अनर्गल वार्ता गर्नुहुन्छ कि सम्प्रदायको आवश्यकता छैन, यो सब बेकार हो भन्ने, यो मानसिकतालाई हामीहरूले त्याग्नु पर्दछ र हाम्रो अमूल्य समयलाई खेर फाल्नुहुन्न। उपासनामा बिताउनु पर्ने हाम्रो समयलाई हामीहरूले निरर्थक बिताउनु हुन्न। यदि सम्प्रदाय गलत हो भनेदेखि भगवान स्वयंले यी सम्प्रदायको आविष्कार गर्नुभएको छ। हेर्नुहोस् है, प्रादुर्भूता कलियुगे चत्वार सम्प्रदायिका श्री ब्रह्म रुद्र सनका हया पद्वे यथा स्मृता अत कलो भविष्यन्ति चत्वार सम्प्रदायिन श्री ब्रह्म रुद्र सनक वैष्णव क्षति पावन। स्वयं भगवानको इच्छा अनुसार यी विविध सम्प्रदायहरू यस संसारमा स्थापित भएका छन् र यी सम्प्रदायहरूको स्थापक को? मूल रूपमा उनै भगवान श्री कृष्ण, उनै परिपूर्णतम भगवानले नै यी सम्प्रदाय यो संसारमा स्थापना गर्नुभयो। तर यी धूर्त व्यक्तिहरू पनि भगवानद्वारा स्थापित सम्प्रदायको आलोचना गर्दछन्। किन चाहियो सम्प्रदाय? जहाँ गएर जसरी उपासना गरे पनि आफ्नो मनले चाहेको प्राप्त गरिन्छ, त्यो कदापि हुन सक्दैन। हेर्नुहोस्, कदापि हुन सक्दैन। यदि त्यो हो भने भगवानले सम्प्रदाय स्थापना गरेर के यहाँ नाटक गरिरहनु भएको छ? कुनै हालतमा होइन। प्रत्येक सम्प्रदायको आफ्नो विशिष्ट उपासना छ, विशिष्ट मन्त्र छ, विशिष्ट धाम छ प्रत्येक सम्प्रदायको। जसरी सरकारले विभिन्न फ्याकल्टीका कलेज युनिभर्सिटीहरू खोल्दछ, सम्प्रदाय भनेको पनि स्कुल हो। भगवानले खोल्नुभएको स्कुल कलेज फ्याकल्टी, जुन फ्याकल्टीमा अगाडि बढ्न चाहन्छ उसले त्यही फ्याकल्टीको कलेजमा पढ्नु पर्दछ। जो साइन्समा अगाडि बढ्न चाहन्छ ऊ साइन्स नै पढ्नु पर्दछ। जो कमर्समा अगाडि बढ्न चाहन्छ उसले कमर्स कलेजमै पढेर मास्टर गर्नुपर्ने हुन्छ। यो होइन कि कमर्स कलेजमा पढेर साइन्टिस्ट बन्ने, बायोलोजिस्ट बन्ने, यो कदापि सम्भव हुँदैन। त्यसै गरी भगवानले पनि आफ्ना भक्तहरूबाट, को भक्तहरू? ब्रह्माजीबाट ब्रह्म मध्व गौडीय वैष्णव सम्प्रदाय शुभारम्भ गर्नुभयो। त्यसै गरी आएर लक्ष्मीजीद्वारा कुन सम्प्रदाय? श्री सम्प्रदायको स्थापना गराउनु भयो। भगवानले सधैँभरि आफ्ना भक्त पार्षदहरूद्वारा नै आफ्नो कार्य गराउनुहुन्छ। जस्तै अर्जुनद्वारा ती विशाल कौरव सेनाहरूको विनाश गराउनु भयो। सधैँभरि भक्तहरूद्वारा नै कार्य गराउनुहुन्छ। त लक्ष्मीजीद्वारा के गराउनु भयो? श्री सम्प्रदायको स्थापना गराउनु भयो। शिवजीद्वारा रुद्र सम्प्रदायको स्थापना गराउनु भयो। अनि त्यसै गरी चतुर कुमारद्वारा निम्बार्क सम्प्रदायको स्थापना गराउनु भयो। यति मात्र होइन,
अन्य देव उपासनाको सम्प्रदाय पनि स्थापना गराउनु भयो। सबैजना कृष्ण भक्त हरिभक्त नहोलान्, त कोही कोहीको मनमा देव उपासनामा झुकाव होला, त उनीहरूले पनि त्यही अनुसारको उपासना गर्नुपर्छ। त्यही भएर त शास्त्रमा बताइयो, शाक्ते शाक्त गुरु शस्त शैवे शैव गुरुर्मतः वैष्णवे वैष्णव सौर्य सौरो गुरुर्दाहित। यस प्रकार शास्त्रमा बताइयो, शाक्त उपासक अर्थात् शक्तिका उपासक देवीका उपासकहरूको लागि शाक्त गुरु, शिव उपासकको लागि शैव गुरु, वैष्णव उपासक विष्णु वा कृष्ण उपासकको लागि वैष्णव गुरु। अब वैष्णवमा पनि विशेष 4 वैष्णव र 4 वैष्णवमा पनि अझ भाव अनुसार उपशाखाहरू विभाजन गरिएका छन्। जस्तै मैले अघि नै भने, यदि कोही बाल गोपालका रूपमा भगवानलाई प्राप्त गर्न चाहन्छ, वत्सल्य भावमा भगवत प्राप्ति गर्न चाहन्छ भने उसले वल्लभ सम्प्रदायमा गएर दीक्षा लिनुपर्छ। अनि त्यसै गरी गणपति उपासकका लागि गणपत्य गुरु, सौर उपासकका लागि सौर गुरु। यस प्रकार गुरु परम्पराहरूको विधान गरिएको छ। यो स्वयं शास्त्रमा शिवजीले बताउनु भएको छ। र अर्को के पनि बताइएको छ, यो होइन कि न च शाक्तान न शैवाश्च गृहीद्यात् वैष्णवा द्विजात। जस्तो यदि कोही व्यक्तिले शिवजीलाई प्राप्त गर्न चाहन्छ, शिवजीको धाम जान चाहन्छ भनेदेखि उसले शैव सम्प्रदायमै शैव गुरुबाट शिक्षा दीक्षा लिएर त्यही सम्प्रदायबाट अगाडि बढ्नुपर्छ। यदि कोही व्यक्तिले देवीलाई प्राप्त गर्न चाहन्छ, उहाँको धाम प्राप्त गर्न चाहन्छ भनेदेखि शाक्त सम्प्रदायमा शिक्षा दीक्षा लिएर शाक्त मार्गबाटै अगाडि बढ्नुपर्छ। यदि कोही व्यक्ति गणेशजीलाई प्राप्त गर्न चाहन्छ भनेदेखि गणपत मार्गबाटै अगाडि बढ्नु पर्दछ। हेर्नुहोस्, अनेक देवी देवताहरूलाई प्राप्तिका लागि त यहाँ सम्प्रदायको विधान शास्त्रमा गराइएको छ भने अब भगवत प्राप्तिका लागि सम्प्रदाय हुँदैन। निश्चित हामी आफ्नो इच्छालाई अनुसार स्वतन्त्र भएर जहाँसुकै गएर सत्सङ्ग गर्न सक्दछौँ, जहाँ पनि गएर महापुरुषहरूसँग गएर ज्ञान लिन सक्छौँ, त्यसमा कुनै नोक्सानी छैन। साधुसङ्गमा त सबैलाई स्वतन्त्र छ, जहाँ पनि गएर साधुसङ्ग गर्न सकिन्छ। तर विशेष किसिमको उपासनाको लागि भने हामी विशेष किसिमको सम्प्रदायमै दीक्षित हुनुपर्छ र त्यही सम्प्रदायमा दीक्षित शिक्षित भएर अगाडि बढ्नु पर्दछ। तब मात्रै हामीहरूले सिद्धि प्राप्त गर्न सक्दछौँ। अब यदि कोही व्यक्ति शिवजीलाई प्राप्त गर्न चाहन्छ, उहाँको धाम प्राप्त गर्न चाहन्छ भने अब उसले सौर्य अर्थात् सूर्य उपासक गुरुबाट मन्त्र लिएर त्यसले काम लाग्दैन, उहाँको दीक्षाले काम गर्दैन। र यदि कोही व्यक्तिले गणेशजीलाई प्राप्त गर्न चाहन्छ भने उसले शैव गुरुबाट दीक्षा लिएर पनि काम हुँदैन। र यदि कोही व्यक्ति कृष्णलाई प्राप्त गर्न चाहन्छ भने उसले शैव गुरुबाट दीक्षा लिएर पनि हुँदैन। यो सबै कुरा स्पेसिफाइड छ। स्पेसिफाइड भनेको विशिष्ट, आफू जहाँ जाने हो त्यही मार्ग, त्यही सम्प्रदाय र त्यही भाव अनुसारको गुरुबाटै शिक्षित दीक्षित भनेर अगाडि बढ्ने हो। यो होइन कि भावुक बनेर, होइन मेरो भाव जस्तो छ मैले पाउँछु, जहाँ गए पनि मैले पाउँछु, म यो सम्प्रदाय भनेर म यसमा अलमल गरेर बस्दिनँ। ठिकै छ, बस्न सक्नुहुन्छ। तर अब बिना कलेज, बिना स्कुल, बिना युनिभर्सिटी हामी स्वाध्याय गर्न सक्छौँ, तर सर्टिफिकेट प्राप्त नहुन सक्छ। त यदि सर्टिफिकेट प्राप्तिका लागि मास्टरी डिग्री प्राप्त गर्नु छ भनेदेखि हामी सरकारद्वारा जुन लाइसेन्स प्राप्त निर्धारित स्कुल कलेज युनिभर्सिटीमै गएर पढ्नुपर्छ। त यी सम्पूर्ण सम्प्रदायहरू श्रीकृष्णद्वारा भगवानद्वारा नै व्यवस्था गरिएका हुन्। किन भन्दा विविध भावका भक्तहरू आउनुहुनेछ र ती विविध भावका भक्तहरूले मेरो पूजा उपासना गर्नुहुनेछ र उहाँहरूले त्यही भाव अनुसार मलाई प्राप्त गर्नुपर्छ। त्यसैले त्यही अनुसारको सम्प्रदायको विधान स्वयं श्रीकृष्णले गराउनु भएको छ। त्यसकारणले हामीहरूले शास्त्रलाई मान्नुपर्छ। या शास्त्र विधिमुत्सृज्य वर्तते काम कार्यत। शास्त्र विधिलाई कहिले पनि नाग्नुहुन्न। जो व्यक्ति भगवान नारायणलाई प्राप्त गर्न चाहन्छ उसले श्री सम्प्रदायबाट दीक्षा लिनुपर्छ। अब उसले गौडिया सम्प्रदायबाट दीक्षा लिएर हुँदैन। श्री सम्प्रदायमा त्यही अनुसारको द्वादशाक्षरीय मन्त्रमा दीक्षा लिनुपर्छ। त्यही अनुसारको भगवत पूजन उपासन र भावमा ऊ शिक्षित दीक्षित भएर अगाडि बढ्नुपर्छ। भावुक बनेर होइन होइन म गौडिया सम्प्रदायबाट दीक्षा लिन्छु। अरे कहाँ गौडिया सम्प्रदाय? गौडिया सम्प्रदायको त जानी अन्तै हो, श्री कृष्णको धाम जानी हो। कृष्णको धाममा पनि फेरि विविध भेराइटिजहरू छ। कृष्णको धाम भनेर मात्र हुँदैन, त्यहाँ वत्सल्य भावमा पनि भगवत प्राप्ति हुन्छ, दास्य भावमा सख्य भावमा भगवत प्राप्ति हुन्छ, भगवानको सखा आदि भएर पनि प्राप्ति हुन्छ, अनि गोपी भावमा प्राप्ति हुन्छ, सखी भावमा प्राप्ति हुन्छ, मञ्जरी भावमा दासी भावमा प्राप्ति हुन्छ। यत्र भावहरू कति अन्तर छ ल हेर्नु। र यी सबै भावहरू
सबै उपासनाहरू फरक फरक हुन्। वत्सल्य भावको उपासना फरक हो, अनि त्यसै गरी दास्य भावको उपासना फरक छ, सख्य भावको उपासना फरक छ, सखी भावको उपासना फरक छ, मञ्जरी भावको उपासना फरक छ। प्रत्येक सम्प्रदायहरूमा त्यही विशेष विशेष भाव अनुसारको फरक उपासना छ हैन। जस्तै वल्लभ सम्प्रदायमा गयो भनेदेखि त्यहाँ वत्सल्य भावको उपासना छ, बालगोपाल उपासना छ। अनि गौडिया सम्प्रदायमा आयो भनेदेखि त्यहाँ मञ्जरी भावको उपासना छ, राधा दासी भावको उपासना छ। अनि त्यसै गरी आएर श्री सम्प्रदायमा गयो भनेदेखि त अब नारायण उपासना छ, त्यो त हामीहरूले अघि नै चर्चा गऱ्यौँ। अनि त्यसै गरी निम्बार्क सम्प्रदायमा गयो भनेदेखि सखी भाव उपासना छ। हेर्नुहोस् यतिमा त फरक छ, सखी भाव मञ्जरी भाव, गोपी भाव नै हो, गोपी भावकै विभिन्न हाँगा बिगा हुन्, तर पनि फरक छ, उपासना फरक छ, गुरु परम्परा फरक छ। हेर्नुहोस् यतिमा त परम्परै फरक भयो, सम्प्रदाय नै बदलियो। सखी भाव र मञ्जरी भाव, मञ्जरी भावको लागि गौडिया सम्प्रदाय, सखी भावको लागि निम्बार्क सम्प्रदाय। हेर्नुहोस् यतिका सखी र मञ्जरी, जबकि त्यहाँ थोरै मात्र फरक छ, तैपनि सम्प्रदाय नै बदलिएको छ हैन। हेर्नुहोस् है, जस्तै साइन्स, जब हामी साइन्स फ्याकल्टीमा अगाडि बढ्छौँ भने साइन्समा पनि बायोलोजी छ, केमिस्ट्री छ, फिजिक्स छ। साइन्स भनेर मात्र हुँदैन, त्यही भएर कृष्ण भनेर मात्र हुँदैन, कृष्णभित्र पनि अनेक भाव छ। त्यही भएर त्यो विशिष्ट भाव अनुसारको सम्प्रदायमा गएर दीक्षा, त्यही अनुसारको मन्त्र, त्यही अनुसारको गुरु, त्यही अनुसारको उपासनामा हामीहरू लाग्नुपर्छ र हाम्रो समय सदुपयोग हुनेछ। जीवन खेर फाल्नुहुन्न, भावुक बन्नुहुन्न। यो होइन कि मलाई अब मञ्जरी भावमा भगवत प्राप्ति गर्नु छ, म श्री सम्प्रदायमा गएर दीक्षा लिन्छु, कदापि हुँदैन। दीक्षा लियौँ भने पनि भोलि पर्सि हामीहरू अप्ठ्यारोमा पर्छौँ, हाम्रो भाव अर्कै छ, गुरु अर्कै, उपासना अर्कै, अब गर्ने के, मन लाग्दैन, भजनमा इन्ट्रेस्ट लाग्दैन, बडा समस्या आउने गर्दछ। त्यस कारणले गर्दाखेरि अब आफ्नो भाव के हो, अब त्यो अहिलेसम्म पत्ता लागेको छैन। म दास्य भाव हो कि सख्य भाव हो कि गोपी भाव हो कि मञ्जरी भाव हो कि सखी भाव हो के हो, अब यतातिर मलाई थाहा छैन भने अब गर्ने के। त्यसको लागि हरिनाम जप गर्ने, साधुसङ्ग गर्ने, यस प्रकार प्रशस्त साधुसङ्ग, प्रशस्त हरे कृष्ण महामन्त्र अथवा भगवानको कुनै पनि विशिष्ट नामको जप कीर्तन गर्ने हो भनेदेखि भगवानको नामले हामीहरूलाई भाव जगाइदिनुहुन्छ कि हे बाबु तिमी फलानो फलानो भावको हौ, अब तिमी फलानो फलानो गुरुसँग गएर फलानो फलानो सम्प्रदायमा गएर दीक्षा ल्याऊ, त्यहाँको उपासना गर, यस प्रकार तिमी सफल बन्नेछौ, त्यहाँ जानेछौ भनेर जब हरिनाम प्रभुले हामीहरूलाई गाइड गर्नुहुन्छ। त्यस कारणले जबसम्म हामीहरूमा हाम्रो भाव पुष्टि भएको छैन, आफ्नो झुकाव पैदा भइसकेको छैन, तबसम्म हामीहरूले भगवानको नामको आश्रय लिन सक्छौँ र साथसाथै साधु पुरुषहरूको सङ्ग गर्न सक्छौँ। र साधु पुरुषहरू पनि को, विविध भावका साधु पुरुषहरूको सङ्ग गर्नुहोस्, कहिले वत्सल्य भावको, कहिले सख्य भावको, कहिले दास्य भावको, कहिले सखी भावको, कहिले मञ्जरी भावको। सत्सङ्ग गर्नको लागि कन्जुसाइ नगर्नुहोस्, सबैतिर खुल्ला हृदयले सत्सङ्ग गर्नुहोस् र जुन साधु पुरुष, जुन भावका सन्तमा तपाईँको विशेष मन लाग्दछ, विशेष एकदम मन, एकदम भित्र हृदयदेखि नै ओहो उहाँ त मेरो हृदयमै बस्नुभयो भन्ने लाग्दछ, अब तिनै महापुरुषसँग दीक्षा लिनुहोस्, शिक्षा लिनुहोस्, उहाँले नै बताउनु भएको भजन उपासना गर्नुहोस् र यसबाट आफ्नो जीवन सार्थक गर्नुहोस्। तर सम्प्रदायभित्रै बसेर गर्नुहोस्। यदि कृष्णलाई प्राप्त गर्न चाहनुहुन्छ भने पनि यी 4 सम्प्रदाय मध्येको कुनै एक सम्प्रदायबाट दीक्षा लिनुहोस्। किन भन्दाखेरि सम्प्रदाय विनय मन्त्रस्तु निष्फलमत, शास्त्रमा बताएको छ, बिना सम्प्रदाय दीक्षा विफल हुनेछ। त्यो मन्त्र जपेर त्यसको काम हुँदैन, त्यो समयको अपव्यय मात्रै हुनेछ। जसरी सरकारद्वारा अधिकार प्राप्त कलेज युनिभर्सिटीबाट पाएको डिग्रीले मात्रै काम गर्छ, नत्र काम गर्दैन, इलिगल मानिन्छ। त्यसकारणले यदि हामीले मेहनत गरेर गर्छौँ, दुःख गरेर उपासना गर्छौँ, यत्रो समय खर्च गर्छौँ भनेदेखि हामीहरू किन भगवानद्वारा स्थापना गरिएको सही सम्प्रदायमा गएर दीक्षा नलिने? आखिर हामीलाई जहाँ गए पनि गर्नु नै छ भनेदेखि हामी सही सम्प्रदाय, सही मार्गमा आएर हामीहरूले हाम्रो उपासना गर्ने, ताकि हामीले गरेको एक भजन उपासना साधना खेर नजाओस्। गर्यो लास्टमा चाहिँ रातभरि करायत दक्षिणा हरायो, जीवनभर उपासना गरियो, पूजा गरियो, यो गरियो त्यो गरियो, तर सम्प्रदायमा रहेनछ। ला अब के गर्ने भनेर पछुताउनु भन्दा हामीले सुरुमै यो सम्प्रदायमा छ कि छैन, यो गुरु परम्परामा चलेको छ कि छैन, 4 सम्प्रदायभित्र छ कि छैन, यो राम्रोसँग विचार गरेर यस प्रकार साधना उपासनामा अगाडि बढ्नुपर्छ। भावुक बन्नुहुन्न, आफू जुन भावमा भगवत प्राप्ति गर्ने हो त्यही भावमा हामीहरूले शिक्षा दीक्षा लिनुपर्छ। र यदि आफ्नो भाव अनुसारको छैन भनेदेखि त्यागिदिनुपर्छ।
ल मानौ यदि कोही व्यक्ति शिवजीलाई प्राप्त गर्न चाहन्छ, एकदमै शिवजीलाई, एकदम भित्रबाट शिवजी शिवजी भनेपछि बाँच्नै नसक्ने स्थिति छ भने अब वैष्णव सम्प्रदायमा आएर दीक्षा लिएर हुँदैन। तर अब हुनसक्छ कोही व्यक्तिलाई तर मलाई मन चाहिँ वैष्णवहरू मनपर्छ, तर मेरो भित्रबाट चाहिँ प्राप्ति गर्ने इच्छा शिवजी छ, के गर्ने भन्यो भने अब तपाईँको मनको इच्छाले हुँदैन। तपाईँलाई जुन प्राप्ति गर्ने इच्छा छ त्यही अनुसारले दीक्षा लिनुपर्छ। तपाईँले वैष्णव मार्ग भए पनि त्याग्नुपर्छ, शैव मार्ग रोज्नुपर्छ हैन। यदि कोही व्यक्ति मञ्जरी भावमा कृष्णलाई प्राप्त गर्न चाहन्छ भनेदेखि अब गौडीय वैष्णवबाटै दीक्षा लिनुपर्छ। यही उपासनामा अगाडि बढ्नुपर्छ, किनभने अन्यत्र छैन, त्यो अन्यत्र हुँदैन। जुन सम्प्रदाय जुन कुराको लागि खोलिएको हो त्यो त्यसैका लागि हुन्छ। मञ्जरी भाव उपासनाको लागि गौडीय हो, यहाँ त्यो अनुसारको मन्त्र, त्यो अनुसारको उपासना, त्यो अनुसारको भावदेह, त्यो अनुसारको गुरु परम्परा, त्यो अनुसारको शास्त्र, त्यो अनुसारको छ हैन। त्यही फ्याकल्टी अनुसारको टिचर, त्यही फ्याकल्टी अनुसारको आचार्य, त्यही फ्याकल्टी अनुसारको ग्रन्थ, त्यही फ्याकल्टी अनुसारको सबै कुरा लाइब्रेरी हुन्छ। त्यसकारणले गर्दा आफ्नो भाव अनुसारको सम्प्रदायमा जाउँ, भावुक नबनौँ। आफ्नो भाव एउटा छ, आफू लागेको सम्प्रदाय अर्कै छ, त्यसबाट हामीहरूलाई नोक्सानी हुनसक्छ। हामीहरूको समय बर्बाद भयो र भोलि झमेलामा हामी फस्नु पर्यो। त्योभन्दा एकदम आफ्नो भावअनुसारको सम्प्रदायमा गएर आनन्दले दीक्षा लिनुहोस्, भजन साधन गर्नुहोस्। कुनै भावमा कुनै किसिमको कमी कमजोरी छैन, सबै भाव बराबर हो। त्यसकारण कुनै पनि भाव वा रसमा भेदभाव छैन। तपाईँ कुनै पनि भाव वा रसमा गएर शिक्षा दीक्षा लिएर अगाडि बढ्न सक्नुहुन्छ, जीवन सार्थक बन्छ। यदि तपाईँ सख्य भावमा हुनुहुन्छ त्यही अनुसारको भावमा गएर त्यही अनुसारको गुरुबाट शिक्षा दीक्षा लिएर अगाडि बढ्नुहोस्। यदि दास्य भावमा हुनुहुन्छ भने वैकुण्ठ उपासनामा लाग्नुहोस्। के छ, भगवत प्राप्तिमा यहाँ सबैलाई अधिकार छ, तर आफ्नो भाव र आफ्नो उपासना यो चाहिँ भन्दाखेरि फिक्स हुन्छ। उपासनामा कहिले पनि बाजाबाज गराउनुहुन्न है। यति कुरा हामीहरूले बुझौँ। उपासना अनुसार रस अनुसार सम्प्रदाय फरक छ है, यति चाहिँ हामीहरूले बुझ्नुपर्छ। भावुक बन्नुहुन्न। हामीहरूले जहाँ गए पनि मेरो इच्छा लागेको भाव पाउँछु भनी यो कदापि सम्भव हुँदैन। यस्तो सेन्टिमेन्टलिजमले हाम्रो अमूल्य समय बर्बाद भइरहेको हुन्छ। अमूल्य समय बर्बाद गर्नुहुन्न, चाँडोभन्दा चाँडो उपासनामा लागिहाल्नुपर्छ। समय खेर गइसकेको छ, आफ्नो निष्ठा अनुसारको उपासनामा लागौँ। जय जय श्री राधे। निताई गौर सीतानाथ प्रेमानन्दे।